यातायात मन्त्रालय सिंहदरबार काठमाडौँ सार्वजनिक लेखा समिति व्यवस्थापिका संसद सरी मलाई लाग्छ यो फोर लेन बन्ने बन्दैमा कुनै पुरातात्विक स्थलहरू नष्ट हुनेवाला छैन किनभने हामीले दोहनी लगायतको पुरातात्विक साइटहरू हेऱ्यौँ जहाँ पुरातात्विक क्षम भइरहेको छ र अरू जियोफिजिक सर्वेबाट देखिएका पुरातात्विक साइटहरूको सडकको दायाँ बायाँ हेर्दाखेरि फोर लेन बनाउँदाखेरि पुरातात्विक ठाउँ कहाँ साइड कहाँ भित्र सबै पनि भित्र त्यस कारण तपाईँहरू अत्यन्त महत्त्वपूर्ण विषय ल्याउनु भएको छ हेर्ने हो भने एसियाली विकास ब्याङ्कको ऋण अनुदानले चाहिँ गत 6 महिना अगाडि चाहिँ रूपन्देहीमा बसेको एउटा बैठकले कपिलवस्तुसम्म चाहिँ भैरवदेखि कपिलवस्तुसम्म फोर लेन सडक निर्माणको लागि बजेटै छुट्याएर त्यसको लागि प्रक्रियागत रूपमा टेन्डर अगाडि बढाउने भन्ने कुरा गरिसकेको थियो तर अहिले आएर हामीले हिजो मात्र सञ्चार माध्यमहरूबाट के थाहा पायौँ भने लुम्बिनी विकास कोष र पुरातत्व विभागको अनावश्यक चलखेलका कारण भैरवदेखि डाइरेक्ट तौलिवासम्मको 4 लेन सडक निर्माणलाई लुम्बिनीसम्म मात्र भैरवदेखि लुम्बिनीसम्म मात्र 2 लेन सडक 4 लेन सडक बनाउने र लुम्बिनीदेखि तौलिवासम्म चाहिँ पुरातात्विक स्थलहरू नष्ट हुने भन्ने चाहिँ अनावश्यक कारणहरू देखाएर यो 4 लेनको चाहिँ बाटो निर्माण रोकी कपिलवस्तुको एउटा विकासमा एउटा आघात पुर्याउने काम चाहिँ जुन भएको छ तर लुम्बिनी विकास कोषले जहिले पनि यसलाई चौताको रूपमा हेरेको छ कहिले पनि यसको विकासको लागि अगाडि बढाउन दिएको छैन यसले आज लुम्बिनीको विकास हेरौँ र कपिलवस्तु विकास हेरौँ जबकि कपिलबाट लुम्बिनीबाट कपिलवस्तु एउटा जोडिएको हो एक अर्का पूरक हुन् तर जुन विकास लुम्बिनीमा गएर छ त्यसको केही पैसा पनि कपिलवस्तु भएको छैन त्यसकारण यो 4 लेनको सडकलाई कन्सिडर यो 2 लेनको सडक बनाउने सडक विभागले टेन्डर गरेको छ त्यो तत्काल रोक्नुपर्छ यदि रोकिएन भने हामी यसको घोर भर्सना गर्छौँ यसको विरोध गर्छौँ र हाम्रो लुम्बिनीदेखि यता बाटो बन्न दिँदैनौँ त्यसको लागि जे सङ्घर्ष गर्नुपर्छ हामी खुल्लामा सङ्घर्ष गर्छौँ।